उखुममै लाग्छ नि मेरो याद आउँछ र हुरहुरी आउँछ नि लैजान्छौ सँगै म गुटुङ टुङ टुङ भगाई कालो कपाल घुङ्रियो मनमा माया उम्रियो कति बस्नु हेरेर राख मायाले बेरेर। तपाईँले चाहिँ कसैलाई के माया लाग्छ र भनेर सोध्नु भएको छैन? मैले त्यो गीतमा सोध्ने नै मैले नै हो। अब अहिले त जता जे खोल्दा पनि गानै देख्छु गानै सुन्छु, राम्रो लाग्छ, खुसी लाग्छ आफूले गरेको काम। सोधेको छु के माया लाग्छ र भनेर, अब डु यु लभ मी त हुने होइन। एक एक जोडे दुई आखिर कुरो लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमीलाई फिरीमा। यति सुहाउनुपर्छ यति गर्नुपर्छ भनेर कम्प्रोमाइज गराउनको लागि अथवा त्यो मेन्टली रूपमा पनि उहाँहरू त्यो हाबी हुन कतिको खोज्नुहुन्छ? मैले आफैले चाहिँ ह्यारेसमेन्ट भनेर ह्यारेसमेन्ट फेस गर्नु परेको छैन होइन, तर यदि वर्क प्लेसमा ह्यारेसमेन्ट हुन्छ भने चाहिँ स्पिकअप होइन, बोल्नुपर्छ। नमारेर कुनै डर छोडिआऊ माइती घर तम्रा नाममा सारी दिउँला हाम्रा नामका घर पछि उमेर ढल्किन्छ फेरि। आफै फिचर भइदिउँ सुरबिना कार्कीसँग चाहिँ नि आफै बसिदिउँ भने लागेन तपाईँलाई त्यो लोभ लालच? चाहना त छ उहाँसँग काम गर्ने। हजुर, तपाईँले यति राम्रो हेन्सम गायक पहिलोपटक भेट्नु? त्यही भएर राम्रो पनि हो नराम्रो पनि हो। नराम्रो यस कारणले किनभने कति धेरै ट्यालेन्टेड कलाकारहरूले अपर्च्युनिटिज पाउनुहुन्न। त्यो तपाईँले कस्तो अप्ठ्यारो क्वेसन सोध्नुभयो होइन। यस्तो अब त्यो विषयमा मैले 2 महिना 3 महिना भइसक्यो भिजा आएन होइन, अनि त्यो भिजा नआउँदाखेरि म त इन्डियाबाट आएको 3-4 महिनाभन्दा पनि बढी भइसकेको थियो। टाइम पनि एकदमै नागेर गइसकेको थियो। मैले आफैले म यत्रो टाइम चाहिँ दिन सक्दिनँ, म ब्याकआउट हुन्छु भनेर अनि छोडेको मैले चाहिँ। www.mojakotv.com रमाइलो छ। नमस्कार, यहाँलाई स्वागत छ इन्टरटेन नेपाल र मजाको टिभीमा। फाइनली हामीसँग तपाईँहरूको प्रिय कलाकार हुनुहुन्छ निशान भट्टराई अनि सुरबिना कार्की। उहाँहरूको यो नामै काफी रहेको छ र सँगसँगै अझ उहाँलाई चाहिँ यो अन्तर्वार्ताको माहौल जुरेको छ कि माया लाग्छ र। सुरबिनाजी तपाईँलाई कसको माया लाग्छ सबभन्दा? मलाई सबैको माया लाग्छ। होलसेलमा पाइँदैन? मम्मी बाबाको लाग्छ अनि सबैको लाग्छ, हजुरहरूको पनि लाग्छ। हो, कति लाग्छ तौलिनु भएको छैन माया चाहिँ? उखुममै लाग्छ। निशान, यो गीत त एकदम पपुलर भइरहेको छ है, माया पनि पाइरहनु भएको छ नि होइन? यो मायालाई कसरी ग्रहण गरिरहनु भएको छ तपाईँले? म त धेरै खुसी छु होइन। एकदम मतलब भनौँ न जुन खालको रेस्पोन्स छ होइन, राम्रो, एकदमै राम्रो छ क्या। त्यो मेरो लागि यसै पनि खुसीको कुरा हो। अब खुसी लाग्छ, त्यति त हो नि। तपाईँले चाहिँ कसैलाई के माया लाग्छ र भनेर सोध्नु भएको छैन? मैले त्यो गीतमा सोध्ने नै मैले नै हो। अब सायद त्यो गीत भन्दा कुरा गर्दैछौँ हामी, रियल लाइफको कुरा गर्दैछौँ। के माया लाग्छ र भनेर अब सोधिन्छ नि, सबैलाई सोधिन्छ नि होइन। अब यस्तो हो, अब त्यो आफूलाई माया लाग्छ भनेर सोध्नै नपरोस् क्या, म चाहिँ त्यो भन्छु कि। फिल गर्ने हो भन्नाले जस्तै तपाईँलाई मेरो माया लाग्छ भनेर सोध्नै नपरोस् क्या। तपाईँको व्यवहारले नै मलाई थाहा भइहाल्छ क्या कति माया गर्नुहुन्छ भन्ने कुरा क्या, होइन? भनेपछि मान्छेले गीत गाउन मात्रै होइन, बोल्न पनि राम्रैसँग जान्नु भएको रहेछ भने कुरो थाहा पाइसक्यो। त्यस्तो होइन, अब त्यो बोल्न राम्रै भन्दा पनि तपाईँले सोधेको उत्तर त दिएको हो नि मैले, होइन र? ओके, श्रीविनाजी कस्तो छ, रेस्पोन्सहरू कस्तो भइरहेको छ? एकदमै यो गीतको चाहिँ टिकटकमा यति धेरै आइरहेको छ कि होइन? यो रेस्पोन्सलाई कसरी लिइरहनु भएको छ तपाईँले उहाँहरूको मायालाई? हजुर, रिलिज भएको फर्स्ट डे सेकेन्ड डेसम्म हामी ठिकै थियौँ होइन। त्यसपछि थर्ड फोर्थ डेदेखि टिकटकमा एकदमै हिट हुन थाल्यो। त्यसपछि अहिले त जता जे खोल्दा पनि गानै देख्छु गानै सुन्छु, राम्रो लाग्छ, खुसी लाग्छ आफूले गरेको काम। यसरी मेरो त पहिलोचोटि हो यो होइन, एकदमै बुम भएको गीत, त्यही भएर खुसी छु म त। तपाईँले चाहिँ के माया लाग्छ र भनेर कोही स्पेसल मान्छेलाई सोध्नु भएको छैन? सोधेको छु सबैजना। सबैजना बाबा भन्नु पाइँदैन, सबैजना भन्नु पाइँदैन? सबैजनालाई सोधेको छु। हजुर, यो होइन होला, हो कति धेरै डिप्लोमेटिक हुनुभएको के? डिप्लोमेटिक भन्नु
डिप्लोमेटिकबाट पनि चिप्लो भएर क्या होइन सोधेको छु केमा लाग्छ र भनेर अब डु यु लभ मी त हुने होइन त्यो त अब सोधिन्छ सबैलाई सोधिन्छ अब तपाईँले सुन्न खोज्नु भएको मलाई थाहा छ के सुन्न खोज्नु भएको होइन तर त्यस्तो चिज छैन त्यो आदरणीय दर्शक पनि तल कमेन्ट गर्नु होला होइन यहाँ अप्ठ्यारो परिरहेको छ भइसक्यो सबैलाई लाग्छ भन्नुभएको छ हो कि होइन भन्ने कुरो होइन तल कमेन्टमा मत जाहेर गर्नु होला होइन अब यो गीतको सिनेरियो हेर्दाखेरि एकदमै सबै कुराले पर्फेक्ट भएर यो गीत एकदमै चर्चित भएको छ सम्झिउँ फर्किनु फ्ल्यासब्याकमा कस्तो थियो त्यो बेलाको सुटिङहरू चाहिँ अलिकति एकदम टिपिकल बन्नु भएको छ होइन तपाईँ यस्तो राम्री मान्छे अनि चट्टा ल्याएर त्यो नेपाली कागज बनाइरहनु भएको देखेँ मैले होइन कस्तो रहेछ त्यो सुटिङ सो हामीले 5 दिन लगाएर सुट गरेको त्यो गाना होइन अलमोस्ट 5 डेज कहिले वेदर मिलेन कहिले घाम लागेन अनि पछि चाहिँ फेरि हामीले जस्तो नेचुरल वेदर छ त्यस्तैमै सुट गरेको पछि त्यो भिडियोमा विसोहरू लागेको छ नि त्योहरू सबै नेचुरल नै हो होइन नेपाली कागज बनाउनलाई अलमोस्ट लाइक 1 घन्टा जस्तो त मैले नेपाली कागज बनाएँ होला कि त्यहाँ गएर सिकेँ होला कसरी बनाउने भनेर त्यो बनाउने ठाउँमा गएर रमाइलो भयो सुटिङ जाडो थियो त्यो जाडोमा काम गरियो यस्तो ठाउँमा पुग्यो त्यो माथि त्यो डाँडामा त म घोडा चढेको सिन छ नि त्यो चाहिँ एउटा मात्र घर थियो त्यो डाँडामा त्यो राति त्यो डाँडामा बसेर भोलिपल्ट बिहान सुट गरेको राति त माइनसमा थियो होला कि यति जाडो घोडा चढ्न कतिको सजिलो रहेछ घोडा मैले लुकामारी भन्ने चलचित्रको गानामा पनि चढेको थिएँ होइन देख्नुभयो होला हजुरले त्यतिखेर मैले ट्रेनिङ गरेको थिएँ कि घोडा हर्स राइडिङ ट्रेनिङ अनि मलाई सजिलो भयो घोडा चढ्न अनि त्यसलाई फकाउनु पर्ने यसो त्योहरू आउँथ्यो मलाई पहिले ट्रेनिङ गरिसकेको थिएँ नि त भनेपछि यस्तो पर्फेक्ट हुन्छ सुरुबिना होइन पछिल्लो समयमा चाहिँ इन्डियामा गएर पनि एकदमै एक्टिङ क्लासहरू लिइरहनु भएको छ होइन अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो पछिल्लो समयमा त्यो गीतमा पनि तपाईँको अभिनयको निखारता पनि आएको छ मेच्योर भएको होला पहिला अब मैले बुझेको थिइनँ होइन अब जसरी पनि गरिन्थ्यो अहिले चाहिँ कसरी गर्ने भन्ने एउटा क्राफ्टमा डेभलपमेन्ट चाहिँ भएको हो हजुर निशान तपाईँले यो गीत गाउँदै गर्दाखेरि यतिको चर्चा आउँछ जस्तो लागिरहेको थियो तपाईँलाई किनभने तर त तपाईँको सबै गीतहरू चर्चामै रहेको छ अलिक बढी स्पेसली यो गीत कतिले चाहिँ कति सुन्दा चाहिँ त्यही उनी भइसक्यो भन्ने पनि हुन्छ नि रिपिट मुडमा अब हुन त कति सबै त्यो प्रेडिक्टेड त हुँदैन नै होइन तपाईँले भने जस्तै अब थाहा त हुँदैन नि त कुन गीत के हुन्छ भन्ने त हुँदैन सबै गीतलाई त्यो एक हिसाबले आफूले होइन न्याय गर्ने हो भन्ने हिसाबले चाहिँ गाइन्छ तर अब सबै गीत त्यस्तो भइहाल्छ भन्ने हुँदैन अब तर जे होस् मिलेर आउँदाखेरि चाहिँ मैले एउटा कुरा के पनि बुझ्दैछु अथवा मलाई एउटा के पनि हो जस्तो लाग्छ भने मिलेर सबै कुराहरू मिलेर आएको सुनिँदाखेरि अथवा हेर्दा पनि होइन मान्छेलाई त्यो आफूलाई मिलेको जस्तो लाग्दाखेरि अथवा त्यसैमा कोसिस धेरै लाग्छ होइन त्यही नै हो नि त सबैभन्दा रिलेटेबल बनाउनु नै सबभन्दा च्यालेन्जिङ होला जस्तो लाग्ने अनि तर जो कतै कनेक्ट भयो भने त्यसले केही न केही गर्ने रहेछ भन्ने पनि फिल भयो क्या मलाई यो गीत एक्जाम्पल त्यसरी पनि यो प्रस्ताव आउँदाखेरि यो गीत पनि गर्ने र भन्ने टाइपको भयो कि भएन त्यस्तो चाहिँ भएन एकदमै भएन किनभने त्यस्तो किन भएन भने जस्तै यसको एरेन्जमेन्ट पक्ष धेरै राम्रो क्या होइन भिडियो त हामीले पछि होइन भिडियो पछि मलाई थाहा भएको भिडियो पछि हो होइन तर पहिला त अडियोमै मलाई इन्जोय आउनु पऱ्यो नि त मेन कुरा त होइन अब मैले फिल गर्नु पऱ्यो होइन अनि त्यस्तै भएको थियो भनौँ न अब एरेन्जमेन्टै सुरुमै अब मैले सुन्ने डमी नै यति राम्रो थियो अब यसलाई अलिकति यस्तो तरिकाले गर्दा हुन्छ होला भन्ने हिसाबले म आफूले पनि केही कामहरू गरेँ र जो सबै कुरा म्युजिक कम्पोजिसन त्यस्तै र मेन झन् लिरिक्स त्यस्तै सबै पक्ष क्या त्यो मिलेकै भनौँ न अघि मैले भने नि हो त्यस्तै खालको क्या यो गीत चाहिँ निशानलाई कहिलेकाहीँ चाहिँ त्यो एकदमै अपेक्षा गरेको गीतहरू चाहिँ यो गीत चाहिँ तपाईँले भनौँ न कहिलेकाहीँ चाहिँ यसलाई सामान्य पनि ठान्नु भयो होला कुनै गीतहरूलाई चाहिँ ब्लास्ट हुन्छ भन्ने कुराहरू पनि सामान्य भइदिएर गएको हुन्छ त्यस्तो हुन्छ कि हुँदैन मेन चाहिँ यसमा कस्तो मिठो कुरा हो यो होइन तपाईँको जस्तै यसमा के हो भने कहिले पनि हो जस्तै त्यो सोचेर चाहिँ गर्ने नै होइन क्या रिजल्ट सोच्ने नै होइन क्या खास चाहिँ मेन कुरा चाहिँ रिजल्ट सोच्ने नै होइन प्रोसेसमा चाहिँ धेरै ध्यान दिने हो क्या तपाईँ प्रोसेस गर्दाखेरि चाहिँ के गरिराख्नु भएको छ भन्ने कुराको मिड पोइन्ट त कहिले पनि हुँदैन भनिन्छ नि पर्फेक्ट त कोही पनि नै हुँदैन कोही नै हुँदैन नि त होइन अब कस्तो हो भने प्रयास त गर्ने हो सबैले भन्ने खालको लाग्छ क्या हो तपाईँले भने जस्तै त्यो यसलाई चाहिँ यो बनाउँछु भन्ने हिसाबले गर्दाखेरि त्यो हुँदैन पनि हुन्छ पनि त्यो एकदम मिक्सअप कुरा हो तर त्योभन्दा पहिला प्रोसेसमा राम्रो बनायो भने सायद त्यसको केही न केही होइन राम्रै इफेक्ट आउला कि भन्ने चाहिँ हुन्छ है त्यसरी काम गर्दा चाहिँ पछिल्लो समयमा निशान चाहिँ नेपाली सिनेमाको पार्श्व गायनमा एकदमै प्रभावशाली भएर आउँदै हुनुहुन्छ
तपाईँको चिमलको नेपाल आइडलको कलाकारहरू प्रडक्टहरू भनौँ न, नेपाल आइडलले जुन किसिमको फेम बनायो, के छ निशानसँग त्यस्तो के छ जस्तो लाग्छ आफूलाई? मसँग त त्यस्तो अब त्यस्तो भन्ने नै म त्यसरी सोच्दिनँ होइन। के हो भने मलाई एउटा कुरा चाहिँ भनौँ न आउँछ जस्तो फिल हुन्छ कि मलाई यो एउटा कुरा गर्न चाहिँ आउँछ, त्यो हो सिङ्गिङ भनौँ न। मेजर फ्याक्टर नै त्यही हो जस्तो चाहिँ फिल हुन्छ र त्यो सबैले आफ्नो भित्र के छ भन्ने कुरा चिन्नुपर्छ भन्छ नि, हो त्यो चिन्दाखेरि फाइदा हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। अब त्यो मेरो बच्चैदेखिको र त्यो सबै कुराहरू पाउन पनि एउटा धेरै भाग्यमानी नै मान्छे जस्तो लाग्छ, किनभने हरेक फ्यामिलीलाई सपोर्ट हुँदैन क्या एउटा म्युजिकमा होइन। हरेक फ्यामिलीलाई हरेक एउटा फ्यामिलीमा कुनै क्षेत्रमा लाग्न खोजिरहेछ भने त्यसलाई भरपुर सपोर्ट हुँदैन क्या। कतिपय कुराहरूमा कहिलेकाहीँ सबै त्यस्तो सपोर्टिभ फ्यामिलीहरू हुँदैनन् पनि होइन। कतिपय कुराहरूमा कहिलेकाहीँ कतिलाई के बन्ने इच्छा हुन्छ तर पनि होइन त्यो त्यस्तो भइरहन्छ नि त। तर अब फ्यामिलीले गर्दाखेरि अर्कै के कुराहरूलाई कन्टिन्यू गर्नुपर्ने, तर मेरो फ्यामिली चाहिँ त्यस्तो हुनुहुन्न थियो क्या। जहाँसम्म मलाई लाग्छ त्यो हुँदाखेरि म बच्चैदेखि यो कुरालाई कन्टिन्यू दिन पाएँ क्या। तपाईँ त बुझ्ने मौका पाएँ भनौँ, अझै पनि बुझ्दैछु। र सँगसँगै निशान चाहिँ के छ भने भिडियोमा फिचर भएर जमेको मान्छे पनि हो। यो गीत यति राम्रो गीत भएको गीतलाई आफै फिचर भइदिउँ सुरबिना कार्कीसँग चाहिँ नि आफै बसिदिउँ भने लागेन तपाईँलाई त्यो लोभ लालच? भिडियो पहिल्यै बनिसकेको थियो होइन। फेरि भन्दा पहिला भिडियो गाना पहिले भिडियो पहिले बनिसकेको थियो त। बिल्कुल भन्नाले यस्तो प्लानिङ हो, गीत रेकर्ड मात्रै पछि भएको हो। भन्नाले रेकर्ड भन्नाले कस्तो हिसाबले भने सिङ्गरको आवाज मात्रै पछि रेकर्ड भएको हो नि त। प्लानिङ त सबै सुरुबाटै बनिन्छ नि त होइन त। भनौँ न एउटा गीत बनिदिँदाखेरि त्यसको लिरिक्स कसरी लेख्ने त, यो स्टोरीलाई यहाँ डिस्प्ले गराउने हो भने स्टोरी अनुसारकै लिरिक्स हुनु पऱ्यो भन्ने हिसाबले नै यो टिमवर्कै हो क्या होइन। ममा चाहिँ कति बेला मात्रै आइपुग्यो भने गीत गाउनु पऱ्यो भन्ने हिसाबले कन्ट्याक्ट भयो। मैले गएर त्यसलाई सुनेर प्र्याक्टिस गरेर मैले गएर गाएँ, अनि त्यो पछि म्याचेबल पनि त्यही ग्रुप डिस्कसनमै टिमवर्कमै भयो क्या। तपाईँलाई लागेन अहिले भिडियो हेर्दाखेरि ओहो यहाँ चाहिँ म हुनु पर्थ्यो होइन? त्यो लाग्यो नायिकासँग होइन। तर मलाई लाग्दैन उहाँ राम्रै एकदम राम्री नै हुनुहुन्छ होइन। त्यो सही कुरा हो। सँगसँगै तर त्यो क्यारेक्टरमा जुन उहाँले निभाउनु भएको छ त्यो क्यारेक्टरलाई अर्को सुहाउने चाहिँ मेल एक्टर उहाँ नै ठिक हुनुहुन्थ्यो क्या। र म त्यो कुराहरूमा रेडी पनि छैन र म त्यो एक्सेप्ट पनि गर्न सक्दिनँ क्या। म त्यसो भए तपाईँले किन खेल्नु भएको त एक दुईवटा म्युजिक भिडियो? म आफूले मन लागेको कुरा पनि हो नि त। मेरो कम्पोजिसनमा त म आफूले पनि केही न केही आफूलाई मनपर्ने कुराहरू भएको भएर पनि हुनसक्छ नि त। सबैको चोइस न हो होइन। अब यसो गरौँ न, यो के माया लाग्छ रमा तपाईँ हुनु भएन, अब नेक्स्ट प्रोजेक्टमा चाहिँ सुरबिनालाई चाहिँ निशान हुनुपर्छ भन्ने कतिको लागिरहेछ अब तपाईँको जोडी? त्यो त अभियसली काम गर्ने चाहना त छ, तर अब भन्ने बित्तिकै हुँदैन, अब त जुड्नु पनि पर्छ। चाहना त छ उहाँसँग काम गर्ने। हजुर, तपाईँले यति राम्रो हेन्सम गायक पहिलोपटक भेट्नु अब के छ भने नि उहाँले पनि अभिनय गर्नुहुन्छ होइन, त्यो हिसाबले मैले हेरेको छु उहाँको म्युजिक भिडियो, अभिनय पनि एकदमै राम्रो छ उहाँको। अनि कुनै दिन त्यस्तो अफर आएको खण्डमा म नाइ भन्दैन, म गर्छु। पहिलोपटक निशानलाई चिनेको चाहिँ कहाँनिर? निशानको नोटिस हुन्छ नि। हजुर, नेपाल आइडल। कुन पर्फर्मेन्स हेर्नुभएको थियो? अब त्यो धेरै अगाडिको कुरा होइन, पर्फर्मेन्स भन्दा पनि त्यही फिनालेमा पुग्दाखेरिको कुराहरू चाहिँ थाहा छ मलाई। हजुर निशान, जस्तै कि सुरबिनासँग चाहिँ तपाईँले भिडियो आइसकेपछि मात्रै उहाँको बारेमा खोज्नु भयो कि पहिला पनि उहाँको के अरे सिनेमाहरू हेर्नु भएको? धेरै चाहिँ भिडियो आएपछि नै मैले धेरै कुराहरू उहाँको बारेमा अझ प्रष्ट चाहिँ मैले मतलब थाहा पाएँ होइन। तर जे होस् उहाँ मुम्बई हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ मलाई थाहा थिएन होइन। उहाँसँगै कुरा हुँदाखेरि यसरी नै भेटघाटमा झन् धेरै कुराहरू क्लियर भए। र सँगसँगै अब मुम्बईबाट तपाईँ नेपाली सिनेमा नगरीमा फेरि पनि फर्किनु भएको हो कि अझै तपाईँको मुम्बईमा काम बाँकी छ? त्यो गएको फर्केको भनेको त्यस्तो छँदै छैन कि। मैले खासमा म इन्डिया गएको, इन्डिया सेटल हुनलाई पनि होइन, त्यहाँ गएर एकदमै स्ट्याब्लिस्ड एक्टर हुन्छु भनेर सोचेर गएको पनि होइन। त्यहाँ त आफ्नो स्किल्स बढाउन भनेर गएको होइन, सिक्न भनेर गएको हो। अब त्यो सिकेको कुरा मैले इन्डियामा काम गर्छु या नेपालमा काम गर्छु त्यो त एउटै कुरा हुने होइन र कामै त गर्ने हो। त्यो म गएको थिएँ कम ब्याक भन्न मिल्दैन कि। भनेपछि तपाईँ त्यो सिक्ने प्रोसेसिङ अझै सक्यो कि अझै बाँकी छ? मैले लर्निङ प्रोसेस कहिले सकिन्छ भनेर, इट्स अ नेभर एन्डिङ प्रोसेस होइन र। मान्छेले हरेक दिन केही न केही कुरा सिकिरहेको हुन्छ।
सो लर्निङ फेज नै हो। भनेपछि जान अझै पनि बाँकी छ तपाईँलाई? सो हजुर जान बाँकी छ होइन, इन्टरनेसनल फ्लाइट खुल्न पनि बाँकी छ, त्यसपछि गइन्छ। तर तपाईँलाई चाहिँ त्यता केही प्रोजेक्टहरू गर्दै हुनुहुन्छ कि रिसेन्टली केही छ कि त्यस्तो हुने कुरा हुँदैछ कि के छ? प्रोजेक्टहरू मैले उता गरेको भनेको म्युजिक भिडियोहरू हो, एड हो होइन, सिरियलमा काम गरिहालेँ, त्यो सानो रोलहरू सबैलाई थाहा छ होइन। अनि अहिले चाहिँ मैले मेन फोकस गरिरहेको भनेको चाहिँ अब इन फ्रन्ट अफ द क्यामेरा त के हुन्छ भन्ने कुरा मैले अलमोस्ट सबै थाहा नै भइसक्यो होइन। बिहाइन्ड द क्यामेरा पनि के हुन्छ अब भन्ने कुरा चाहिँ एउटा एक्टरले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर असिस्ट गर्ने चाहिँ मैले सोचिरहेको छु होइन, विथ वान अफ द डिरेक्टर। त्यही नै हो अहिले मेरो प्रोजेक्टको कुरा भइरहेको चाहिँ उता बम्बईमा चाहिँ। र सँगसँगै बम्बईमा मुम्बईमा चाहिँ नि त्यो नगरीमा जाँदै गर्दाखेरि चाहिँ एकदमै कडा सङ्घर्ष चाहिन्छ र सँगसँगै नेपोटिजमको कुराहरू पनि एकदमै हाइली भएको छ। त्यो चाहिँ कतिको फिल गर्नुभयो? तपाईँ नेपालबाट जानुभएको कलाकार, तपाईँ आफै एकदम प्रतिभाशाली कलाकार हुनुहुन्छ, उता ज्यादा कि यता ज्यादा नेपोटिजम ग्रुपिजम? नेपालमा त नेपोटिजम छैन है, ग्रुपिजम छ, तर अब त्यो राम्रो पनि हो नराम्रो पनि हो कि, त्यसमा दुइटै पक्ष छ। त्यो म एकछिनमा एक्सप्लेन गर्छु होइन। उता इन्डियामा चाहिँ नेपोटिजम छ, तर अब त्यो मैले फेस गर्नु परेको छैन, किनभने म त्यो स्टेजसम्म पुगिसकेको नि त छैन नि। म त अझै त्यो बाटो हिँड्दैछु, त्यहाँसम्म पुगेको छैन। त्यही भएर छ न चाहिँ छ, तर मैले फेस गर्नु परेको छैन। तर नेपालमा चाहिँ ग्रुपिजम भन्नुहुन्छ भने अब एउटा टिम वर्क हो क्या। जसरी मैले अब यो लुकीछुपी गरेँ अनि त्यसपछि लुकीछुपीपछि हाम्रो यो म्युजिक भिडियो भयो कि यो माया लाग्छ र होइन, के माया लाग्छ र, अब यो पनि त हाम्रो टिम वर्क हो नि। तपाईँलाई ग्रुपिजम भन्न मिल्दैन नि त होइन, टिम वर्क हो। अनि यदि मैले कति चलचित्रहरू बिग ब्यानरहरूको ग्रुपिजमको कारणले गर्दा कलाकारहरूलाई राखेको भनेर कुरा निस्केको छ होइन। मैले त्यो पात्रहरू हेर्छु क्या, क्यारेक्टरहरू हेर्छु, उहाँहरू फिट भएर राख्नु भएको हो। उहाँहरू फिट नभइकन कसैलाई पनि राख्नु भएको छैन कि। यदि उहाँहरू फिट हुनुहुन्न थियो भने अरू अप्सनहरू हुन्थ्यो होला, अरूलाई खोजिन्थ्यो होला, तर उहाँहरू फिट भएर नै राख्नु भएको हो। त्यही भएर राम्रो पनि हो नराम्रो पनि हो। नराम्रो यस कारणले किनभने कति धेरै ट्यालेन्टेड कलाकारहरूले अपर्च्युनिटिज पाउनुहुन्न त्यो कारणले गर्दा होइन। तर राम्रो फेरि हामीले अरू मान्छेलाई त अगाडि बढाइरहेछौँ नि त होइन। सुरुविनालाई काहीँ न काहीँ ग्रुपिजम भएको कारणले काहीँ कुनै त्यो दावेदारी हुँदा पनि तपाईँ त्यसमा नपर्नु भएको भने फिल चाहिँ अहिलेसम्म भएको छैन नेपाली सिनेमा नगरीमा तपाईँलाई? छैन। निशान हो, जस्तै कि तपाईँ यति प्रतिभाशाली हुनुहुन्छ सिङ्गिङ क्षेत्रमा चाहिँ यो कुराहरू चाहिँ चर्चा हुन्छ कि हुँदैन? नेपोटिजम ग्रुपिजम तपाईँलाई त्यस्तो फिल भएको छ? जहाँसम्म कसरी भन्ने, अब मैले आफ्नै हिसाबले अब भनौँ न, मसँग कन्ट्याक्टमा जुन हुनुहुन्छ नि कम्पोजर्सहरू अथवा मैले उहाँहरूसँग कन्टिन्यू नै काम गर्न पाइरहेको छु होइन। मैले त्यसमा केही हुनै छैन। अब मैले झन् नयाँ नयाँ मान्छेहरू भेटिरहेको छु होइन, नयाँ नयाँ राम्रो मान्छेहरू अझ भनौँ न। अब त्यही त हो, बिस्तारै चिनजान हुँदै जान्छ सबैजनासँग होइन। त्यही हिसाबले अब कस्तो हो भने, अब तपाईँको त्यो भनेको के लाग्छ भने मलाई, तपाईँ जति स्पेन्ड टाइम गर्नुहुन्छ एउटै कुरामा अथवा जुन आफ्नो क्षेत्रलाई, त्यससँग रिलेटेड तपाईँले मान्छे कोही न कोही भेटाउनु नै हुन्छ क्या, जहाँसम्म राम्रो मान्छेहरू होइन एक हिसाबले। र त्यो राम्रो काम बन्दै गएपछि फेरि सायद त्यही रिलेसनले फेरि अर्को कुराहरू त्यसैबाट जन्मिन्छ होइन। त्यही कुरा कन्टिन्यू हुँदै जान्छ। त्यो सँगसँगै आफूले गर्ने अध्ययन पनि छँदैछ, आफूले के गर्ने इन्डिभिजुअल एज अ इन्डिभिजुअल भन्ने पनि छँदैछ। त्यो हुँदाखेरि मलाई त्यस्तो अहिलेसम्म थाहा छैन है, अब होइन त्यस्तो नेपोटिजम छ या छैन भन्ने चाहिँ मैले फिल गरेको छैन जहाँसम्म। सङ्गीत क्षेत्रमा अलिकति कम चर्चा छ यस हिसाबले। म्युजिक मलाई चाहिँ किन त्यस्तो लाग्छ भने इन्डिभिजुअलिटी पनि हो क्या म्युजिक भनेको। कुन हिसाबले भन्दाखेरि स्वतन्त्र छ क्या त्यो चाहिँ सङ्गीत चाहिँ होइन। जसले पनि गर्न पाउँछ नि त होइन, त पाउँदैन त भन्नु त, जसले गर्न पाउँछ, जसले पनि आफ्नो गर्न पाउँछ। तर स्वतन्त्रतामा कसैले पनि रोक्न पाउँदैन होइन, कसैले केही गर्न पाउँदैन। तर अब कतिले कस्तो गर्छ, मुभी क्षेत्रसँग लिङ्क हुन्छ हुँदैन कतिको होइन, कतिको नभइकन पनि त राम्रो आफ्नै ठाउँबाट योगदान गरिरहनु भएको हुनसक्छ, कतिको भएर पनि भइरहेको हुनसक्छ, कति त्यो पाउनै बाँकी भइरहेको पनि हुनसक्छ होइन। धेरै कुराहरू छ। त्यो हुँदाखेरि म्युजिक चाहिँ एउटा स्वतन्त्रता भन्छ नि, त्यो चाहिँ हो क्या म्युजिक। त्यो बनाउनको लागि चाहिँ कसैले रोक्दैन र त्यसमा नेपोटिजम भन्ने कुरा एक्जिस्टै हुँदैन क्या। राम्रो छ भने त्यो म्युजिक जसले पनि सुनिदिन्छ क्या।
होइन त भन्नु त। निशान जस्तो कि तपाईँले भन्दै गर्दाखेरि चाहिँ पछिल्लो समयमा चाहिँ सङ्गीतकारहरू पनि आफै गीत गाइदिनुहुन्छ, अनि त्यो मानेमा चाहिँ सिङ्गरलाई किन दिने, कम्पोजरले सिङ्गरलाई किन दिने भनेर अलिकति कम्पोजरहरू सङ्गीतकारहरू पनि लोभी भएको भन्ने चर्चा सुन्नु, तपाईँ त्यसलाई कसरी लिनुहुन्छ? त्यो कुरालाई जहाँसम्म यस्तो हो, अब कम्पोजर्सहरूले आफैले गाइराख्नु भएको छ नि त, उहाँहरूको पनि त रहर हुँदो हो नि त होइन, उहाँहरूको पनि रहर हुँदो हो। पक्कै पनि आफ्नो गीत सायद मैले भन्दा अरू कसैले न्याय गर्न सक्दैन कि भन्ने आफूलाई पनि लाग्छ क्या एज अ कम्पोजर, हो कि होइन त भन्नु न। जसले छान्छ नि भन्नुको मतलब कस्तो भने तपाईँ एउटा चिज बनाउनुहुन्छ, त्यसको लागि को एप्लिकेबल होला भन्ने चाहिँ अगाडि नै फिक्स हुन्छ क्या, तपाईँ त्यो मान्छे सोचेरै बनाइराख्नु भएको हुन्छ क्या। कति कुराहरू हुन्छ नि, अब जस्तै मलाई यो गीतमा अङ्कित बाबु अधिकारी कम्पोजर हो, उहाँले मलाई के भन्नुभएको छ भने यो गीत चाहिँ मैले तपाईँलाई सोचेर पनि बनाएको हो भन्ने खालको हुन्छ नि त माइन्ड मेकअप, अनि त्यो कुराहरू मिल्दै जान्छ। सायद त्यस्तो उहाँहरूले नसोचिकन आफूले नै गाउँछु भन्ने हिसाबले सोचेर पनि त त्यो क्रिएट गरेर त्यसरी त्यसलाई निभाउनु भएको पनि त हुनसक्छ होइन। त्यो विभिन्न कुरा आफ्नो रहर पनि हुनसक्छ, उहाँहरूले दिइ पनि त रहनु भएको छ, नदिनु भएको पनि छैन होइन। अब अरू जस्तै उहाँहरूको आफ्नै कम्पोजिसनमा पहिला कति मतलब सिङ्गर्सहरूले गाउनु भएको हो, अहिले पनि गाइराख्नु भएको छ, त्यो छैन होला जहाँसम्म लाग्छ, आफ्नो रहर हो। सुरबिना, अब तपाईँलाई चाहिँ हामीले चाहिँ ठुलो पर्दामा हेरिरहेको बिचमा अब म्युजिक भिडियोबाट पनि तपाईँले मन जित्नुभयो, नेपाली सिनेमामा चाहिँ अब कुनै छ आउनु पर्ने बिग प्रोजेक्टहरू तपाईँको पाइपलाइनमा छ? अहिले केही पनि छैन, बिचमा लप्पन छप्पन भन्ने चलचित्र गर्न लागेको थिएँ, फेरि पछि छोडेँ मैले उता युरोप गएर फर्केपछि होइन, त्यसपछि म इन्डिया गइहालेँ, आएपछि यो गीत भयो, त्यसपछि अहिले केही पनि छैन। कारण खुलाउनु मिल्छ लप्पन छप्पन छोड्नुको कारण? सो उता हामी 17-18 दिन जस्तो भइसकेको थियो उता युरोप गएको, अनि हाम्रो चाहिँ क्यामरामेन यहाँबाट उड्दिनु भएन कि, अनि हामी 17 दिनसम्म त्यहाँ सुटिङै नगरेर बसेपछि टाइम पनि वेस्ट भइरहेको थियो। अनि उहाँहरूले चाहिँ टिजर खिचेर फर्किने भनेर सानो टिजर खिचेर हामी फर्क्यौँ नेपाल 18 दिनपछि। अब बाँकी स्केड्युल अस्ट्रेलिया गर्ने भन्नुभएको थियो, 2 महिना 3 महिना भइसक्यो भिजा आएन होइन, अनि त्यो भिजा नआउँदाखेरि म त इन्डियाबाट आएको 3-4 महिनाभन्दा पनि बढी भइसकेको थियो, टाइम पनि एकदमै नागेर गइसकेको थियो। मैले आफैले म यत्रो टाइम चाहिँ दिन सक्दिनँ, म ब्याकआउट हुन्छु भनेर अनि छोडेको मैले चाहिँ। हजुर, भनेपछि अब तपाईँ चाहिँ चाँडै हामी पर्दामा चाहिँ ठुलो पर्दामा पनि हेर्न पाऊँ होइन। कोरोना सकिएपछि तपाईँलाई धेरैले अपेक्षा पनि गर्नुभएको होला, किनभने के माया लाउँछ रले चाहिँ धेरै माया दिनुभएको छ तपाईँलाई। हजुर, स्पेसली कुनै पर्सनली मेसेजहरू दिनुभएको छ त त्यो गीत हेरिसकेपछि तपाईँलाई दिएको एउटा हुन्छ नि विशेष तपाईँको लागि प्रशंसा? अब फ्रेन्ड्स फ्यामिली अनि हाम्रै मिडियाकै साथीहरू टेक्स्ट गरिरहनु भएको थियो कङ्ग्रेचुलेसन्स भनेर। मलाई सबैभन्दा धेरै खुसी चाहिँ श्वेता दिदीले टेक्स्ट गर्नुभएको थियो, मलाई एकदमै राम्रो लाग्यो गाना कङ्ग्रेचुलेसन भनेर होइन, त्यही नै हो। निशान, अब तपाईँलाई चाहिँ हतपत हामी मिडियामा भेट्न पाउँदैनौँ होइन, यसरी अन्तर्वार्ताहरूमा इन्टरभ्युजहरूमा चाहिँ कम देखिनुहुन्छ, तर काम चाहिँ ब्लास्टका ब्लास्ट दिनुहुन्छ होइन। आइदियो मेरो बुई होइन, अनि त्यसपछि गएर भिजिट भिसामा थुप्रै गीतहरू छ होइन, तपाईँले छोटो समयमा धेरै गीतहरू पार्श्व गायन गरिसक्नु भएको छ। जे होस् तपाईँले भने हो, जे होस् भइरहेछ भनौँ न, राम्रो भइरहेछ, म त्यो कुरालाई धेरै पोजिटिभली लिन्छु। र सँगसँगै अब मैले गर्न खोजेको केही न केही मन पराइदिइरहनु भएको छ होइन। त्यही कहिलेकाहीँ लाग्दैन यो रियालिटी सोबाट आउने सबैजनाहरू चाहिँ जति चर्चा हुन्छ नि, जस्तै निशानले जति अपर्च्युनिटी पायो र जति अगाडि काम गर्न पायो नि, सबैले नपाएको अथवा सबैजना यो रफ्तारमा नकुदेको भन्ने कुराहरू छ नि, तपाईँ चाहिँ के भन्नुहुन्छ यसमा? तपाईँले कस्तो अप्ठ्यारो क्वेसन सोध्नुभयो होइन। यस्तो अब त्यो विषयमा म आफूले बुझेको भन्छु है त। अब जस्तै के हो जस्तो लाग्छ भने नि, अब त्यो कतिपय कुराहरू जस्तै मैले पनि लाइफमा हरेकचोटि केही न केही सरप्राइजेस नै हुन्छ क्या, भनेको जस्तै तपाईँले नसोचेकै नै हुने हो क्या जहिले पनि होइन, नसोचेकै त हुन्छ नि। अब जस्तै मैले पनि त एक हिसाबले मेरो लर्निङ म एउटा कुरामा चाहिँ फिक्स छु कि जस्तै मैले गरिराख्ने अध्ययन आफ्नो ठाउँमा छ, त्यो कन्टिन्यू छ क्या, त्यसमा मेरो कुनै कम्प्रोमाइजेस भन्ने छैन क्या। भन्नाले मैले त्यसलाई कम्प्रोमाइज नै गर्दिनँ क्या, आफूले सिक्ने कुरामा चाहिँ। अपर्च्युनिटी पाउने कुरामा चाहिँ मेरो बसको कुरा होइन क्या त्यो।
होइन जस्तै त्यो चाहिँ केही न केही भने नि अघि कनेक्टिभिटीले केही न केही मतलब कसै न कसैलाई मन परेर रिकमेन्डेसनमा होइन यो भाइले राम्रो गाउँछ होइन इज अ गुड सिङ्गर भन्ने हिसाबले रेकमेन्ड गर्नुहुन्छ मैले त्यो मौका पाउँछु त्यसलाई म अझै निभाउने कोसिस गर्छु होइन लाइफ सधैँ यसरी नै अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई एज अ ह्युमन तर कस्तो हो भने अपर्च्युनिटी पाउनेमा मेरो कुनै हात हुँदैन सिक्ने कुरामा चाहिँ म धेरै हुन्छु र तपाईँ अगाडि पनि बढ्दै जानुहोस् हाम्रो यही कामना रहेको छ यो गीत त हामी नसुनिकन जानुपर्छ गयौँ भने दर्शकले चाहिँ तल कमेन्टमा चाहिँ यो गीत पनि गाउनु लगाएन भनेर हामीलाई गाली गर्नुहुन्छ जुन उदाउने तारा लाग्ने सधैँ राति राति एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि जुन उदाउने तारा लाग्ने सधैँ राति राति एक्लै झ्यालमा बसी मैले कति हेर्नु माथि कालो कपाल घुङ्रियो मनमा माया उम्रियो कति बस्नु हेरेर राख मायाले बेरेर कति डुल्छौ वरिपरि भुनभुनाउँदै मौरी सरी थ्याङ्क यू यति नै माया लाग्छ खुम्मै लाग्छ नि मेरो याद आउँछ र हुरहुरी आउँछ नि लैजान्छौ सँगै म गुटुङ टुङ टुङ भगाई सुरबिनासँग यो पनि क्यापेसिटी रहेछ है गाउने ए हो अब यसो रियाज गरेर होइन म एक्टिङ मात्र गर्छु बाथरुम सिङ्गर चाहिँ हो एभ्री वान इज अ बाथरुम सिङ्गर कस्तो कस्तो गीत गाउनुहुन्छ बाथरुममा अब त दिमागमा त्यतिखेर जुन आउँछ त्यही विशेष गरी कपडा धुने बेलामा कुन गीत कपडा म धुँदिनँ र जाँदा जाँदै तपाईँलाई एउटा प्रश्न सोध्नु मन लागेको नेपाली सिनेमा क्षेत्रमा ह्यारेसमेन्टको कुराहरू कतिको हुन्छ यो हुन्छ कि हुँदैन पछिल्लो समयमा नायिका साम्राज्ञीले पनि त्यो कुराहरू उठाइरहनु भएको छ र अन्य नायिकाले पनि साथ दिइरहनु भएको छ तपाईँ पनि नायिका भएको हिसाबले यो कल्चर छ कि छैन तपाईँले महसुस गर्नुभएको छ कि छैन मैले आफैले चाहिँ ह्यारेसमेन्ट भनेर ह्यारेसमेन्ट फेस गर्नु परेको छैन होइन तर यदि वर्क प्लेसमा ह्यारेसमेन्ट हुन्छ भने चाहिँ स्पिकअप होइन बोल्नुपर्छ काम गर्ने ठाउँमा यदि यो फिल्डमा मात्र नभएर अरू जुनै पनि फिल्डमा ह्यारेसमेन्ट हुन्छ भने जसले पनि आएर यो कुरा बोलिदिनुपर्छ कि काम गर्ने ठाउँमा ह्यारेसमेन्ट भयो भने काम गर्नै सकिँदैन होइन त्यही भएर स्पिकअप भन्छु म हजुर छोरी मान्छे भएर विशेष गरी छोरी मान्छेमाथि त्यो चाहिँ अलिकति कुदृष्टि लाउने अथवा त्यो हिसाबले गर्दा काहीँ न काहीँ यति सहनुपर्छ यति गर्नुपर्छ भनेर कम्प्रोमाइज गराउनको लागि अथवा त्यो मेन्टली रूपमा पनि उहाँहरू त्यो हाबी हुन कतिको खोज्नुहुन्छ यो फिल्डमा त्यस्तो हाबी हुन खोज्नुहुन्न जस्तो लाग्छ मलाई अब त्यो किनभने मैले त्यस्तो सोचेको छुइनँ होइन अनि अब कोही मसँग राम्रोसँग बोल्नुहुन्छ भने मैले त्यसलाई नेगेटिभ त सोच्दिनँ नि त होइन अब त्यो ह्यारेसमेन्ट भनेर फिजिकल असल्ट यताउता भन्ने चाहिँ मैले फेस गर्नु परेको छैन होइन तर कोही मसँग एकदम राम्रो बोल्नुहुन्छ भन्दैमा त्यसलाई म ह्यारेसमेन्ट त भन्दिनँ नि होइन हजुर र अब जाँदा जाँदै अब कुरा सकाउँ र तपाईँलाई अल द बेस्ट यति राम्रो गर्नुभएको छ गीतको लागि बधाई पनि छ र अरू पनि म्युजिक भिडियोहरू आउने क्रम छ कि के छ मेरो हिजो भर्खर एउटा म्युजिक भिडियो रिलिज भयो अनि अब अर्को एउटा आउनु बाँकी छ अहिले चाहिँ यो गीत हिट भएपछि अरू आउने अफर पनि आइरह होला तपाईँलाई अलिअलि अल द बेस्ट त्यसो भए तपाईँ सुरबिना कार्की मुम्बई नजाओस् सकेसम्म यहीँ काठमाडौँमै र मलाई चाहिँ अर्को के अरे निशानसँग चाहिँ अर्को एउटा गीत पनि सुन्न मन लाग्यो किनभने मैले निशानसँग अन्तर्वार्ता गर्छु भनेर धेरै लामो समयपछि मैले जोडेको छ म त गीत गाउन नलगाइकन त म छोड्दिनँ होइन तपाईँको धेरै मुभीका गीतहरू हिट छन् एक दुईवटा मलाई गुनगुनाउन मलाई अनुरोध गर्छु म जस्तै कुन तपाईँलाई मनपर्ने मैले गाएका मध्ये कुनै जुन गीत गायो भने एक एक जोडे दुई आखिर कुरो लगाइदेऊ माया पिरीमा अरूलाई दिन्न जोबन तिमलाई फिरीमा गर्मीलाई फ्यान हजुर जाडोलाई हिटर तिम्रो मेरो ज्यानको दूरी किन 100 मिटर एउटा रोमान्टिक यति रोमान्टिक गीत गाइदिन्छ अरूको लागि होइन अरूलाई मान्छे लभ परिसक्यो निशानको कुरो छैन
गीत पनि छ, अरू पनि छ एउटा रोमान्टिक एउटा रातो टिका पञ्चायत 3 को गीत पनि छ नि। छक्का पन्जाको पनि छ। छक्का पन्जाको ऊ के अरे बजाएर बाजा लिन आयो राजा, मैले दिने माया सधैँ हुन्छ ताजा, नमानेर कुनै डर छोडी आऊ माइती घर, नमारेर कुनै डर छोडी आऊ माइती घर, तम्रा नाममा सारी दिउँला हाम्रा नामका घर, पछि उमेर ढल्किन्छ फेरि। थ्याङ्क यू। मान्छेलाई लभ पार्ने गीत चाहिँ जाने हो निशानले। अल द बेस्ट, तपाईँ यस्तै रहनुहोस्, तपाईँले यस्तै गीतहरू दिनुहोस्, यस्तै गीत सङ्गीतहरूबाट दर्शकलाई चाहिँ मनोरञ्जन प्रदान गर्नुहोस्, उहाँहरूको लभ पारिदिनुहोस् र तपाईँको पनि चाँडै होस्। हाम्रो यही कामना रहेको छ। सुरबिनाजीलाई पनि तपाईँलाई पनि त्यो के माया लाग्छ र भनेर फोनमा दङ्ग्याउन पाउनुहोस् चाँडै। अन्त्यमा केही भन्नुहुन्छ कि दर्शकलाई? गानालाई धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुर यति मात्रै? हजुर अहिलेलाई यति मात्रै। निशान केही भन्नुहुन्छ? केही भुलचुक भयो भने लिने दिने है फेरि तल्ल। हो एकदम धेरै खुसी छु होइन। यसरी नै अब भनौँ न साथ यसरी नै पाइराखौँ होइन। मैले गरेको चिजलाई मन पराइदिनु भएको छ, यो मैले यो बुझ्छु कि मैले अझै केही गर्दाखेरि यसरी नै होइन जे होस् मलाई पोजिटिभ इन्करेजमेन्ट पोजिटिभ भाइब्सहरू पाउँछु क्या यस्तो रेस्पोन्सले, र यसलाई म एकदमै धेरै पोजिटिभ तरिकाले लिन्छु र जे होस् म राम्रो काम यसरी नै कन्टिन्यू गर्नेछु। माया यसरी नै दिइराख्नु होला। एकदमै धेरै थ्याङ्क यू भन्न चाहन्छु जसले यो भनौँ न गीत सुन्नुहुन्छ, गीत सङ्गीतलाई मन पराउनुहुन्छ होइन। मेरो मात्रै होइन सबै हो एज अ होल। म्युजिक भनेको भने नि अघि कसैको लागि होइन सबैको लागि हो, कसै एकको लागि होइन सबैको लागि हो क्या। र सबै सम्पूर्ण अब दर्शक श्रोताहरू म्युजिक लिसनर्सहरू सम्पूर्ण सबैजनालाई आई लभ यू सो मच एन्ड थ्याङ्क यू। र तपाईँलाई पनि थ्याङ्क यू सो मच। कपी पेस्ट सेम टु सेम कपी पेस्ट है मेरो पनि। र तपाईँहरू सबैजनालाई बधाई छ, शुभकामना छ। यो इन्टायर टिमलाई यहाँ जति पनि यहाँ आबद्ध हुनुहुन्छ यो गीतको लागि सबैजनालाई बधाई छ। थ्याङ्क यू सो मच। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।